नमस्ते, यहाँहरूलाई पसिबल टेक्स च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर यहाँहरूलाई ई पासवर्ड भनेको के हो, यसका विशेषताहरू के रहेका छन्, यो बनाउने प्रोसेस के रहेको छ र यसलाई बनाउन कति खर्च लाग्छ, त्यसैगरी एमआरपी पासवर्ड हुनेले के गर्नुपर्छ र तपाईले नयाँ पासवर्ड बनाउँदै हुनुहुन्छ भने एमआरपी पासवर्ड बनाउने कि अथवा तपाईले ई पासवर्ड बनाउने र यस ई पासवर्डको बारेमा सुरक्षा चुनौतीको विषयमा पनि हामी चर्चा गर्नेछौँ। तपाईले यो भिडियो मार्फत ई पासवर्डको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने हस्तलिखित पासवर्डलाई विस्थापित गरेर एमआरपी लागू गरेको राजधानी विभागले त्यसको झण्डै 11 वर्षपछि ई पासवर्डको प्रयोगमा ल्याएको छ। त्यसै गरेर चाहिँ तपाईले ई पासवर्ड बनाउनको लागि अब कस्तो कागजातहरू चाहिन्छ त्यसको बारेमा चर्चा गरौँ। तपाईले एमआरपी पासवर्ड बनाउनको लागि जुन कागजातहरू तपाईलाई चाहिन्थ्यो, जुन तपाईलाई के कागजात चाहिन्छ भन्ने कुरा थाहा छैन भने डिस्क्रिप्सनमा रहेको भिडियो तपाईले हेर्न सक्नुहुन्छ र तिनै कागजातहरू चाहिन्छ। तर यसमा एउटा थप कुरा के चाहिन्छ भने तपाईलाई नेसनल आइडेन्टिटी कार्ड यानी कि राष्ट्रिय परिचय पत्र पनि यहाँ चाहिँ कम्पलसरी गरिएको छ र राष्ट्रिय परिचय पत्र पनि तपाईले ई पासवर्ड बनाउनको लागि चाहिँ तपाईले बनाउनै पर्ने हुन्छ। अब यहाँनिर एउटा प्रश्न सबैले गर्ने प्रश्न के छ भने एमआरपीहरूले एमआरपी पासवर्ड तपाईसँग छ अलरेडी भने अब तपाईले के गर्ने त, तपाईले पनि ई पासवर्ड बनाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न धेरैको छ। यहाँनिर चाहिँ कुरा के छ भने एमआरपी पासवर्ड बनाएको जबसम्म तपाईको डेट छ तबसम्म तपाईले एमआरपी पासवर्डले नै काम गर्छ, त्यसमा तपाईले केही पनि चिन्ता लिनु पर्दैन। र एमआरपी पासवर्डको डेट सकिसके पछाडि चाहिँ तपाईले ई पासवर्ड नै बनाउनु पर्ने हुन्छ। र अर्को कुरा के छ भने तपाईले चाहिँ अहिले पासवर्ड बनाउँदै हुनुहुन्छ भने अब ई पासवर्ड बनाउने कि एमआरपी भन्ने कुरा छ। अब सबै चाहिँ राजधानी विभागले चाहिँ अब सबैको लागि चाहिँ ई पासवर्ड नै वितरण गर्ने कुरा गर्दैछ। त्यसकारणले गर्दाखेरि अब तपाईले बनाउने पासवर्ड पनि ई पासवर्डवाला नै हुनेछ। र अब यसको पैसाको बारेमा कुरा गरौँ। ई पासवर्ड बनाउन शुल्क चाहिँ कति लाग्छ त, कति पैसा लाग्छ त भन्दाखेरि जुन तपाईले एमआरपी पासवर्ड बनाउने जति पनि प्रोसेसहरू थियो, जति पैसा लाग्थ्यो एक्ज्याक्टली त्यति नै पैसा लाग्छ। जस्तो कि तपाईले अर्जेन्ट बनाउँदै हुनुहुन्छ ई पासवर्ड भने तपाईको चाहिँ 3 दिनमा बनाउँदै हुनुहुन्छ भने 3 दिनभित्र निकाल्दै हुनुहुन्छ भने 10,000, 2 दिनभित्र 12,000 र 1 दिनभित्र निकाल्दै हुनुहुन्छ भने 15,000। 3 दिनको 10,000, 2 दिनको 12,000 र 1 दिनभित्र निकाल्दै हुनुहुन्छ भने 15,000 रुपियाँ तिर्नुपर्छ। तर यहाँनिर प्रश्न चाहिँ चिन्ह केमा खडा भइरहेको छ भने सुरक्षाबारे चाहिँ चिन्ता भइरहेको छ। किनभने तपाईलाई ई पासवर्ड बनाउँदा राष्ट्रिय परिचय पत्र पनि अनिवार्य गरेको छ। त्यहाँ हाम्रो सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ एउटा चिपमा राखिएको हुन्छ। त्यसको कारणले गर्दाखेरि यसमा ह्याकर सम्बन्धीको कुराहरू आउँछ। ह्याकरहरूले हाम्रो गोपनीयताको संरक्षण सम्बन्धी चाहिँ तपाईको चाहिँ अलिकति रिस्क हुन सक्ने चाहिँ एउटा गोपनीयता संरक्षण सम्बन्धी जानकार अधिवक्ताहरूले बताइरहेका छन्। त्यसैले गर्दाखेरि राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित कानुनले नै सुरक्षाका प्रभावती जुन रूपमा गर्नुपर्ने हो त्यो गर्न नसकिने भन्दै आशंका गर्न सक्ने ठाउँहरू पनि रहेका छन्। र तपाईलाई मैले यो भिडियोमा के जानकारी दिए भन्दाखेरिमा ई पासवर्डको बारेमा मैले हल्का इन्फर्मेसन दिए। जुन चाहिँ नि एमआरपी पासवर्ड अथवा पहिला सुरुमा हस्तलिखित पासवर्डबाट एमआरपीमा कन्भर्ट भयो, एमआरपीबाट तपाईको ई पासवर्डमा कन्भर्ट भएको छ। यो वैदेशिक रोजगारमा जानुहुन्छ, विदेश भ्रमणमा जानुहुन्छ, विदेश जानको लागि चाहिने पासवर्ड नै भयो, जुन फरक छैन। मतलब गर्ने काम सबै एउटै हो। तर ई पासवर्ड भनेको चाहिँ अलिक विद्युतीय पासवर्ड भयो, अलिकति एडभान्सको रूपमा यसलाई लिन सकिन्छ। तर यसमा मैले फेरि पनि जोडे अलिकति सुरक्षाका चुनौतीहरू छन्। तर सुरक्षाका चुनौती भए पनि यो हेर्ने भनेको चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ यसमा। हामीले जस्ट अब रुल्स बनाएपछि त्यसलाई फलो गर्नुपर्ने जस्तो एउटा सिचुएसन पनि हामीमा रहन्छ। र तपाईहरूको लागि चाहिँ बनाउँदै हुनुहुन्छ भने अब चाहिँ तपाईहरूले पनि ई पासवर्ड बनाउनु होला। ई पासवर्ड नै बनाउनु पर्ने हुन्छ अब केही समय पश्चात। तर अहिले केही ट्रायल फेजमा छ। सो यसको बारेमा सम्पूर्ण अझै केही कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट सेक्सनमा कमेन्ट पनि राख्नु होला। र कन्फ्युजन छैन भने तपाईहरूले भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।